नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेह नेपाली। समाचार सुरु गरौ मुख्य शीर्षकबाट। जबरजस्तीकरण गरेको आरोपमा एकजना पक्राउ, थप अनुसन्धान जारी। धुरकोटमा घर बीमा कार्यक्रम सुरु, कच्ची घरधनीहरू सहभागी हुन सक्ने। तम्गासको सडक स्तरोन्नति गर्ने काम अधुरै, बजेटमा जस लिनेको होडबाजी, कार्यान्वयनमा व्यवस्था। एकै दिन 934 जनामा कोरोना संक्रमण, एकजनाको मृत्यु। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका साथ बेतुखर्क तम्घास गुल्मी। अब समाचार विस्तारमा। गुल्मीमा मानसिक अवस्था ठिक नभएकी 35 वर्षीय महिलालाई जबरजस्ती करोडी गरेको आरोपमा 19 वर्षीय युवालाई जिल्ला प्रहरी कार्यालय गुल्मीले पक्राउ गरेको छ। यही साउन 20 गते साँझ मालिका गाउँपालिका 19 वर्षीय रामबहादुर सुनारले धुरकोट गाउँपालिका 6 की मानसिक अवस्था ठिक नभएकी 35 वर्षीय महिलालाई जङ्गलमा जबरजस्तीकरणी गरी फरार भएका थिए। फरार सुनारलाई खोज तलास गर्दा गाउँबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिनुभयो। सुनारलाई जिल्ला अदालत गुल्मीबाट म्याथ थप गरी अनुसन्धान भइरहेको खरेलले बताउनुभयो। गुल्मीको धुरकोट गाउँपालिकाले कच्ची आवासीय घरहरूलाई लक्षित गरेर बीमा योजना लिएको छ। गाउँपालिकाले आइतबार एक सूचना जारी गर्दै कच्ची घरहरूले 225 रुपियाँ बिमा गर्न सक्ने जनाएको छ। सूचना अनुसार गाउँपालिका क्षेत्रभित्र रहेका कच्ची घरको अधिकतम बिमाङ्क 5,00,000 रुपियाँसम्म रहनेछ। बिमा शुल्क 225 रुपियाँ कायम गरिएको छ। उक्त बिमा शुल्क गाउँपालिका र घरधनले 50-50% ब्याउनु पर्नेछ। गाउँपालिका अध्यक्ष भूपाल पोखरेलका अनुसार आगो लागि बाढी पहिरो, चट्याङ विस्फोट, आकाशजन्य होलदङ्गा, हडताल जन्ने घटनाबाट क्षति पुग्ने घरका लागि अधिकतम 5,00,000 बिमा कार्यक्रम ल्याइएको हो। कच्ची घरमा क्षति पुग्दा स्थानीयवासीले राहत पुगोस् भनेर यस्तो योजना अगाडि सारिएको उहाँले बताउनुभयो। गाउँपालिकाले सूचना निकालेर इच्छुक बिमा कम्पनीहरूलाई बिमा योजना कार्यक्रममा सहभागी हुन आवेदन दिन अनुरोध गरेको थियो। सही सूचना अनुसार 4-5 कम्पनीको आवेदन परेको थियो, जसमध्ये सबैभन्दा कममा बिमा गर्न तयार शिखर इन्सुरेन्ससँग गाउँपालिकाले सम्झौता गरेको उहाँले बताउनुभयो। सम्झौता अनुसार कच्ची घरहरू यो कार्यक्रममा सहभागी हुन सक्ने उहाँले बताउनुभयो। तम्घासको सडक स्तरोन्नति गर्ने काम अधुरै रहेको छ। बजेटमा जस लिनेको होडबाजी भए पनि कार्यान्वयनमा व्यवस्था गरिएको छ। लाखौँ खर्च गरेर गरिएको मर्मत पनि अहिले भत्किएर उस्तै छ। जिल्ला अस्पताल, विभिन्न विद्यालय एवं बजारका मुख्य ठाउँमा समेत मर्मत गरेको 1.5 वर्ष नहुँदै सडक भत्कियो। भत्किएको सडकको दिगो व्यवस्थापनको लागि गत आर्थिक वर्षमा 5 करोड बजेट विनियोजन पनि भयो, तर समयमै काम नहुँदा तम्घासको सडक स्तरोन्नति गर्ने काम अधुरै भएको छ। समयमै काम भएको भए असार मसान्तसम्म तम्घासको सडक चिटिक्क देखिन्थ्यो, तर काम सकिने बेला निर्माण व्यवसायले बल्ल काम सुरु गरेका छन्। गत आर्थिक वर्ष 2078-79 सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय आयोजना कार्यान्वयन इकाइ मार्फत काम हुने गरी बजेट विनियोजन भएको थियो। तम्घास बजारका खाल्डा खुल्टी पुर्ने र सडकको स्तरोन्नति गर्ने भनी अघिल्लो सरकारले 50,00,000 विनियोजन गरेको थियो। सरकार परिवर्तनसँगै पछिल्लो सरकारले 5,00,000 कटौती
कटौती गरी 45 लाख मात्र विनियोजन गर्यो। पछि रामकुमारी झाँक्री शहरी विकास मन्त्री हुँदा उक्त बजेटलाई 5 करोड पुर्याइएको थियो। गत वैशाखमा ठेक्का प्रक्रिया मार्फत काठमाडौँको आरए बिल्डर्सले भ्याट बाहेक 3,91,51,74.25 रुपियाँ सम्झौता गर्यो। उक्त रकमबाट भगवती मन्दिरदेखि बेरियलसम्मको सडकको खाल्डाखुल्डी पुर्ने र कालोपत्रे गर्ने कोष तथा लेखा नियन्त्रकको कार्यालय जाने बाटो र सोही कार्यालय हुँदै रेसुङ्गा मावि जाने 250 मिटर सडक नाली सहित कालोपत्रे गर्ने सम्झौता उल्लेख छ। त्यसै गरी सडकमा ट्राफिक चिन्ह राख्ने, ट्राफिक नियम सहितका रङ लगाउने लगायतका कार्य गर्ने सम्झौतामा उल्लेख छ। संसदीय समितिले सार्वजनिक यातायातले यात्रुसँग मनलाग्दी भाडा असुल गरेको विषयमा तत्काल संस्थागत संयन्त्र बनाई अनुगमन गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्राविधिक समितिले नारायणघाट मुगलिङ र मुगलिङ पोखरा सडक खण्डको वर्तमान कार्य प्रगतिको विषयमा योजना प्रमुख र भौतिक यातायात मन्त्रीसँगको छलफलपछि समिति सभापति कल्याण कुमारी खड्काले यस्तो निर्देशन दिनुभएको हो। समिति बैठकमा सभापति खड्काले सार्वजनिक यातायातका सवारी साधनले यात्रुहरूसँग मनलाग्दी भाडा लिने गरेको गुनासो आइरहेको बताउनुभयो। उहाँले सडक सीमा अतिक्रमण गरी सडक निर्माण भित्र बनाइएका घर टहरा तत्काल हटाउन पनि सरकारलाई निर्देशन दिनुभएको छ। सभापति खड्काले देशका मुख्य सडकहरूमा बाढी पहिरोको कारण बन्द रहेका सडकमा तत्काल पहिरो हटाउन पनि निर्देशन दिनुभएको छ। सभापति खड्काले वातावरण प्रविधि मन्त्री र गुणस्तरीय विकास निर्माण सहित दीर्घकालीन समाधान सहितको विकास निर्माणको विषयमा तत्काल अध्ययन गरी कानून ल्याउन सरकारले निर्देशन समेत दिनुभएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग रेसुङ्गा नगरपालिका साथ बेतुखर कत्तम घास गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 934 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2,862 जनाको पिसिआर परीक्षण गर्दा 898 जना र 2,490 जनाको एन्टिजेन परीक्षण गर्दा 436 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5,686 पुगेको छ। पछिल्लो 24 घण्टामा 470 जना संक्रमण मुक्त भएका छन्। जसमध्ये 5,509 जना होम आइसोलेसनमा रहेका छन् भने 177 जना संस्थागत आइसोलेसन र 47 जना आइसियुमा रहेका छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थोपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,35,672 पुगेको छ। यस्तै 10 वर्ष मुनिका 10 जना बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11-20 वर्ष उमेर समूहका 43 जना कोरोना संक्रमित भएको मन्त्रालयले जनाएको छ। गुल्मीका तेक्वान्दो खेलाडी विकल पौडेलले अस्ट्रेलियामा सम्पन्न न्यू साउथ वेल्स राज्य च्याम्पियनसिप प्रतियोगितामा काँस्य पदक हात पार्नुभएको छ। च्याम्पियनसिप तथा राष्ट्रिय छनौट प्रतियोगितामा उहाँले काँस्य पदकको उपाधि हासिल गरेको प्रशिक्षक प्रकाश छेत्रीले जानकारी दिनुभयो। सिडनीमा भएको 63 केजी तौल समूहमा विकल पौडेलले काँस्य पदक जित्नुभएको हो। प्रतियोगितामा 530 जना खेलाडीको सहभागिता रहेको थियो। गुल्मीको रुरु क्षेत्र गाउँपालिका एक रिडीमा जन्मेका पौडेल तेक्वान्दो खेलमा अब्बल खेलाडीका रूपमा परिचित हुनुहुन्छ।
नेपालका 64 वटा जिल्लामा उहाँले आफ्नो खेल प्रदर्शन गरिसक्नु भएको छ भने विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि सहभागिता जनाउँदै उपाधि समेत हात पार्नु भएको छ। सन् 2014 काठमाडौँमा भएको तेस्रो दक्षिण एसिया आइटिएफ तेक्वान्दो प्रतियोगितामा 58 केजी तौल समूहमा 16 पदक हात पारेका पौडेलले अर्को वर्ष भारतमा आयोजना भएको सोही खेलमा काँस्य पदक जित्न पौडेल सफल हुनु भएको थियो। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। जबरजस्तीकरण गरेको आरोपमा एकजना पक्राउ, थप अनुसन्धान जारी। धुरकोटमा घर बिमा कार्यक्रम सुरु, कच्ची घरधनीहरू सहभागी हुन सक्ने। तम्गासको सडक स्तरोन्नति गर्ने काम अधुरै, बजेटमा जस लिनेको होडबाजी, कार्यान्वयनमा व्यवस्था। एकै दिन 934 जनामा कोरोना संक्रमण, एकजनाको मृत्यु। अहिलेलाई बेन्युज सकियो, अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।